सपना राम्रो थिएन। फिटिकै राम्रो थिएन। उसको मृत्यु कसरी राम्रो हुन सक्थ्यो? म झल्यास भिउजिएको थिएँ। जाडो महिना भए पनि शरीर पसिनाले भिजेको थियो अनि मन डराएको थियो। यसो घडी हेरेँ, बिहानीको 4 बज्न लागिसकेछ। हजुरआमाले भनेको सम्झी। बिहानीको सपना पुरा हुन्छ बाबु। म झन् कराएँ। काँपिरहेको मेरो मुटु झन् धेरै काँप्यो। डराइरहेको म झन् धेरै डराएँ। म अक्सर उसलाई सपनीमा देखिरहन्थेँ। सधैँ हाँसो खुसी नै हुन्थ्यो सपनीमा पनि। तर आजको सपना भने मिठो थिएन। आजको सपना तितो थियो, निम जस्तै तितो। मैले डराउँदै फोन गरेँ मेरी प्यारीलाई, मेरी मायालुलाई। उसले 1 घन्टीमा उठाएर निद्रामै बोली, किन यति राति फोन गरेको मेरो बहादुर? याद आएर मेरो? मैले हत्तपत्त मनको तलतल मेट्न खोजेँ। तिमी ठिक छौ नि कृपा? तिमीलाई केही त भएको छैन? उसले अलिक चनाखो भएर बोली, म ठिक छु काले। के भयो, तिमी ठिक त छौ? मैले भने, म ठिक छु, तिम्रो याद आइरहेछ, त्यसैले कल गरेको यार। उसले भने, मिस यु टु मेरो बाँदर। ऊ कहिले बाँदर भन्थे, कहिले काले भन्थे, त कहिले प्यारो मान्छे भन्थे। उसले जे भने पनि सुनिरहँ झैँ लाग्थ्यो। अरूले त्यही शब्द भन्दा रिसाउने म, उसले त्यही शब्द भन्दा मुस्कुराउने गर्थे। म बोली, ल सुत है। उसले भने, नाइ, अब उठाएपछि बोल मसँग। मैले भने, पर्दैन सुत। उसले भने, नाइ। उसको जिद्दीको अगाडि मैले जित्नै सकिनँ। म हारेँ। उसँग 15 मिनट जति कुरा गरेँ, अन्य कुरा गरेँ, तर मैले उसलाई सपनाको कुरा भन्नै सकिनँ। मैले आवश्यक नै ठानिनँ। कुरा सकिएपछि उसले फोन राखे। म निदाउने कोसिस गर्न थालेँ, तर सकिनँ। म अनिदो बिहानीमा कृपासँगको पहिलो भेट अनि हाम्रो प्रेमको सुरुवात सम्झिन थालेँ। चिया खान जाँदा बसेको माया। म सधैँ उनीहरूकै क्याफेमा चिया खान जान्थेँ अनि चुरोट पनि। चियासँग चुरोट भएन भने जति नै चिनी हाले पनि चिया खल्लो नै लाग्छ। त्यस्तै हो मेरो लागि कृपा पनि। ऊ चियासँग मैले खाने चुरोट हो। उसको बाबा अनि मम्मी बस्नुहुन्थ्यो क्याफेमा। म एक दिन बिहानै पुगेको थिएँ चिया र चुरोट खान भनेर। मङ्गलबारको दिन थियो। म टेबलमा बसेर चिया अनि चुरोटसँग आफ्नो बिहानीको सुरुवात गर्दै थिएँ। अचानक उसको मामुले उसलाई बोलाउनु भयो, कृपा एकपल्ट यता आऊ त। मैले आफ्नो मुन्टो बटाएर हेरेँ। त्यो दिन पहिलोपल्ट कृपालाई देखेको थिएँ। क्याफेमा दैनिक जस्तो गए पनि मैले उसलाई पहिले कहिले भने देखेको थिइनँ। मैले उसलाई निहालेँ। भर्खरै नुहाएर आएकी, भिजेको लामो केस, तप्प पानीका थोपाहरूले उसले लगाएका वस्त्र केही भिजेका थिए। मिलेको छाती, छिनेको कम्मर, गुलाबी ओठ अनि सुन्दर भुँडा। एक पलमा मेरो मन लोभिएको थियो। उसलाई एक नजर हेर्दैमा मैले आफूलाई गुमाइसकेको थिएँ। मलाई निकै सुन्दर लाग्यो उसको रूप अनि उसको शरीर। म आकर्षित भएँ। उसले मामुसँग कुरा गर्दै मुसुक्क मुस्कुराए। उसको मुस्कान सबैभन्दा सुन्दर थियो। ऊ भन्दा पनि सुन्दर, बिहानीको लाली भन्दा पनि सुन्दर, आकाशको जुन भन्दा पनि सुन्दर। त्यो मुस्कानले अर्को पनि तीर मनमा हानेको थियो। तर एकैछिनमा ऊ भित्र गए। म त्यतैतिर हेरिरहन थालेँ, कतै ऊ निस्किन्छ कि भनेर। उसलाई हेर्ने दोस्रो मौका पनि मलाई मिलेन। म प्यासी भइसकेको थिएँ उसको रूपको अनि उसको मुस्कानको। मेरो नजर बारम्बार उसकै खोजीमा डुल्न थाल्यो। चुरोट भन्दा पनि ज्यादा नसा थियो कृपा। अर्को एउटा बहाना भेटाएँ म क्याफेमा जानुको। रङ्गीन फुलहरू देख्दा नलोभिने भमरा कुन होला र? आखिर म पनि त एउटा लोभी भमरा थिएँ। फुलसरी फक्रिएको उसको शरीर अनि जुन जस्तै पलेको उसको रूपले यो भमरालाई पनि लोभ्यायो। म हरेक दिन क्याफे जान थालेँ अनि त्यही रूप, त्यही मुहार खोज्न थालेँ। तर हप्तौँसम्म पनि फेरि मैले उसलाई देखिनँ। एक दिनको झझल्को देखाएर हराई कृपा। मनमा आगो बलेको थियो अनि तृष्णा बढेको थियो फेरि उसलाई देख्ने, तर मिलेन। फेरि उसलाई नदेखेरै महिनौँ बित्यो। एकपल्टमा मोहित भएको थिएँ म। यतिका दिन नदेख्दा भने उसलाई मैले बिर्सिनै लागिसकेको थिएँ। तर एक दिन साँझ पख उसलाई बाटोमा फेरि देखेँ।
त्यो पहिलो दिनको सारा याद ताजा भयो। आज ऊ पहिलो दिनको भन्दा पनि सुन्दर भएकी थिए। पिङ्क टी सर्ट, वाटर प्यान्ट अनि पिङ्क जुत्ता, गाजलो नयन, कोरीको कपाल, ऊ झन् धेरै सुन्दर देखेकी थिए। म उसको नजिकैबाट गएँ। अत्तरको मिठो बास्ना मेरो नाक हुँदै मनसम्म पुग्यो। थाहा छैन किन उसको नजिकैबाट जाँदै गर्दा एउटा छुट्टै आवाज भयो। म सम्झिन सक्छु मेरो ढुकढुकी बढेको थियो। म बुझ्न सक्थेँ कि त्यो केवल आकर्षण थियो, तर ऊ मनमोहक थिए। बेचैन लागेको उसलाई मैले फेरि सम्झिन थालेँ। मलाई अब उसँग नजिक हुनु थियो। जसरी भए पनि म हरेक दिन क्याफेमा हराउन थालेँ, तर उसलाई देख्दैन थिएँ। एक साँझ जब म उसैको बारेमा सोच्दै थिएँ, मलाई एउटा जुक्ति याद आयो। म उसको बाबासँग फेसबुकमा याड थिएँ। सधैँ क्याफेमा जाने म उसको बाबासँग राम्रो चिन्जान थिएँ। मैले उसको बाबाको प्रोफाइल खोलेँ र त्यहाँ उसको नाम खोज्न थालेँ। खासै समय लागेन, सजिलै उसको प्रोफाइलहरू भेटेँ। रिक्वेस्ट गरेँ, बेलुकी पख एक्सेप्ट भयो। त्यो खुसी थियो मेरो लागि। कति सजिलै एक्सेप्ट गरेकी थिएँ। यसो हेरेँ ऊ अनलाइन थिए। म कुरा गर्न थालेँ। ऊ ढिला रिप्लाई दिन्थे, तर दिन्थे। केही बेर कुरा गरेपछि उसले सोधी, मलाई चिन्नुहुन्छ र हजुरले? मैले भने, म तिम्रो क्याफेमा आइरहन्छु। र उसले भने, अनि मेरो आइडी कसरी पाउनुभयो? मैले भने, तिम्रो बाबासँग याड छु म। उसले भने, ए हो र? मैले उसको बारेमा अन्य जानकारी लिएँ। ऊ स्नातक प्रथम वर्षमा भर्खरै भर्ना भएकी रहेछ अनि म स्नातक भर्खरै सकाएर बसेको थिएँ। सायद उसको बाबालाई चिनेको भएर होला। उसले पनि धग नमानी बोले, मेरो खुट्टा भुइँमा थिएन। मैले त्यो रात उसका सारा तस्बिरहरू एक एक गरेर हेरेँ। ऊ साँच्चै निकै राम्री थिए। त्यसपछि हामी साथी भयौँ। हरेक दिन बोल्न थाल्यौँ। ऊ खुलेर बोल्थे निर्धक्क भएर। मलाई एउटै डर थियो, यति राम्रो मान्छेको पक्कै बोयफ्रेन्ड छ होला भन्ने। म हरेक दिन उसको क्याफेमा जान्थेँ। म उसलाई पनि क्याफेमा आउन आग्रह गर्थेँ। उसले हरेक दिन हुन्छ भन्थे, तर आउँदैन थिए। म ऊ आउँछ कि भन्ने आशा राख्थेँ, तर ऊ हरेक दिन झुक्क्याउने गर्थे मलाई। अनि मैले केही भन्दा हाँसेरै टारिदिन्थेँ। अब भने म विश्वस्त भएको थिएँ कि ऊ आउँदिन क्याफेमा। मैले बोलाएर अब उसलाई नबोलाउने विचार गरेँ। अर्को दिन मैले बोलाइनँ उसलाई, तर सधैँको समयमा क्याफेमा गएँ। म विश्वस्त थिएँ ऊ आउँदिन भनेर। म चुरोट अनि चियामा रमाउँदै थिएँ। तर त्यही दिन ऊ क्याफेमा आए। ऊ आइपुग्दा म चुरोट तानिरहेको थिएँ। ऊ सधैँ चाहिँ सुन्दर भएर आएकी थिए। मैले हत्तपत्त चुरोट लुकाएँ। उसले पनि मलाई देखे। मैले तानेको चुरोटको धुवाँ छातीमै रोकेँ। न त ऊ मलाई हेरेर मुस्कुराए, न त म नै उसलाई हेरेर मुस्कुराउन सकेँ। ऊ उसको आमा भएतिर गए। म उसलाई हेरिरहेँ। ऊ उताबाट फर्केको बखतमा धुवा छोडिदिए। म डराएँ कतै उसले मैले चुरोट खाएको देखेँ कि भनेर। ऊ आमा भठाउँमा गएर कुरा गर्न थाले। यही मौकामा मैले चुरोट निभाएँ अनि चिया मात्र पिउन थालेँ। चुरोट थिएन मसँग, तर आज मेरो सामु कृपा थिए अनि चिया थिए।